फादर अफ बायोलोजी भनेर हामी चिन्छौँ है धेरै पनि छैन हल्का फुल्का एउटा स्लाइड मात्र राखिदिएको छु मैले यसमा फादर अफ जुलोजी भनेर पनि फेरि हामी एरिस्टोटललाई नै चिन्छौँ जब कि फादर अफ बोटनी भनेर चाहिँ हामी थियोफ्रास्टस है यी साइन्टिस्टलाई हामी चिन्छौँ फादर अफ जेनेटिक्स भनेर जोन ग्रेगर मेन्डल है जिजे मेन्डल भनेर भन्छ जोन ग्रेगर मेन्डल यसलाई हामीले चिनियो फादर अफ प्यालियन्टोलोजी है फादर अफ प्यालेन्टोलोजी भनेर हामीले लियोनार्दो दा भिन्सीलाई चिन्छौँ तर यो जुन फादर अफ प्यालेन्टोलोजी छ नि यो ट्रेडिसनल प्यालेन्टोलोजी है अहिले फेरि अर्को फादरको पनि नाम आएको छ फादर अफ मोडर्न प्यालेन्टोलोजी भनेर पनि आउँछ होइन मोडर्न प्यालेन्टोलोजी चाहिँ जर्ज क्युबियर भनेर भन्छौँ हामी जर्ज -E -E, जिइओआरजिई जर्ज सियु -E भिआइआर क्युबियर ओके ग्रेगर जोन मेन्डल ल ठिकै छ ओके जर्ज ट्युबियर भनेर चाहिँ हामी कसलाई चिन्छौँ त मोडर्न प्यालेन्टोलोजी भनेर चिन्छौँ अब हेर यो फादर अफ माइक्रोबायोलोजी है फादर अफ माइक्रोबायोलोजीको केसमा चाहिँ यो एभी लियो हक भनेर पनि लेखस पनि छु तर रियलमा भन्नुपर्दाखेरि चाहिँ फादर अफ माइक्रोबायोलोजी चाहिँ लुइस पास्टर भनेर चिन्दा राम्रो है हो कुनै कुनै बुकमा एभी लियो हक पनि लेखेको चाहिँ हामीले पाइन्छ नपाउने होइन तर एभी लियो भन्दा पनि अझ राम्ररी भन्नुपर्दाखेरि लुइस पास्टर भनेर भन्छौँ भने फादर अफ माइक्रोबायोलोजी यसरी चाहिँ ठिक हुन्छ है त अर्को आउँछ फादर अफ इन्डोक्राइनोलोजी है फादर अफ इन्डोक्राइनोलोजी हामी फादर अफ इन्डोक्राइनोलोजी भनेर चाहिँ चार्ल्स एडवर्ड ब्राउनलाई चिन्छौँ है चार्ल्स एडवर्ड ब्राउन फादर अफ मेडिसिन भनेर हिपोक्रेट्सलाई चिन्छौँ त्यस्तै फादर अफ साइटोलोजी हिजो पनि सोधिराखेका थिए स्टुडेन्टहरूले फादर अफ साइकोलोजीको हो भनेर होइन रोबर्ट हुकलाई हामी फादर अफ साइटोलोजी भनेर चिन्छौँ अब आयो फादर अफ ट्याक्सोनोमी ट्याक्सोनोमीको केसमा बायोोमियल सिस्टम अफ नोमन क्लेचरको केसमा अनि टु किङडम सिस्टम अफ क्लासिफिकेसनको केसमा चाहिँ एउटै व्यक्ति हो है क्यारलस लिनियस भनेर चिन्छौँ हामी फादर अफ ट्याक्सोनोमी क्यारलस लिनियस फेरि आउँछ फादर अफ बायोोमियल सिस्टम अफ नोमन क्लेचर पनि क्यारलस लिनियस नै अनि फादर अफ टु किङडम सिस्टम अफ क्लासिफिकेसन यो टु किङडम सिस्टम अफ क्लासिफिकेसन भनेको के हो बाइनोमियल सिस्टम अफ क्लासिफिकेसन भनेर भनेको के हो होइन त्यो हामी कुरा गरौँला तिनीहरूको मिनिङ पनि म तिमीहरूलाई बुझाउँदै जान्छु बायोलोजीको मिनिङ त बुझ्यौ तिमीहरूले जुलोजीको मिनिङ पनि बुझ्यौ बोटनीको पनि मिनिङ बुझ्यौ फादर अफ जेनेटिक्स जेनेटिक्स भनेको स्टडी अफ भेरिएसन एन्ड हेरिडिटी भन्ने कुरा हामीले हिजो गरेको थियौँ होइन फादर अफ प्यालेन्टोलोजी प्यालेन्टोलोजी भनेको स्टडी अफ पोसिल्स हो भन्ने कुरा नि हामीले गरेको थियौँ यसलाई दुईवटा पार्टमा डिभाइड गर्न सक्छौँ प्यालेयो अनि प्यालायो बोटनी जबकि प्यालायोजुलोजी भनेको स्टडी अफ एनिमल फोसिल्स अनि प्यालायो बोटनी भनेको चाहिँ स्टडी अफ प्लान्ट फोसिल्स भन्ने कुरा गरिएको थियो अनि माइक्रोबायोलोजीको पनि कुरा भयो माइक्रो अर्ग्यानिजमको बारेमा गर्ने स्टडीलाई माइक्रोबायोलोजी भन्छ भनेर भनेको थियौँ फादर अफ इन्डोक्राइनोलोजी चार्ल्स एडवर्ड ब्राउन भने मैले इन्डोक्राइनोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि स्टडी अफ इन्डोक्राइन ग्ल्यान्ड्स एन्ड देयर सिक्रिसन्स होइन द्याट इज हर्मोन भन्ने कुरा हामीले हिजो गऱ्यौँ इन्डोक्राइन ग्ल्यान्ड भनेको चाहिँ डकलेस ग्ल्यान्ड हो भन्ने कुरा पनि मैले भनेको थिएँ जसले चाहिँ हर्मोन्सहरूको प्रोडक्सन गर्छ जस्तै पिट्युटेरी ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड प्याराथरोइड ग्ल्यान्ड यी चाहिँ केही इन्डोक्राइन ग्ल्यान्ड्सका इक्जाम्पलहरू भए अब फादर अफ मेडिसिनको कुरा गरौँ फादर अफ मेडिसिन चाहिँ हामी हिपोक्रेट्स भनेर बुझ्छौँ है त्यस्तै फादर अफ साइटोलोजी अब साइटोलोजी भनेको के त स्टडी अफ सेल्स है कुरा बुझ है हिजो मैले एउटा कुरा के भनेको थिएँ त भन्दा साइटोलोजी र सेल सेलबायोलोजी भन्ने कुरा गरेको थिएँ साइटोलोजी मात्र भनेको के त भन्दाखेरि स्टडी अफ सेल्स भनेर भनेको थियौँ है अनि त्यसपछि ऊ सेल बायोलोजी भनेको चाहिँ स्टडी यो फङ्सन है स्ट्रक्चर एन्ड फङ्सन स्ट्रक्चरल र फङ्सनल पार्ट अफ द सेल यसको बारेमा स्टडी गर्नलाई चाहिँ हामी सेल बायोलोजी भनेर बुझाएको थियौँ है त ओके फादर अफ मोडर्न प्यालेन्टोलोजी चाहिँ जर्ज क्युबियर जिइओआरजिई जर्ज सियु भिआइआर जर्ज क्युबियर है त मोडर्न प्यालेन्टोलोजीको त्यहाँ छ अनि त्यसपछि फादर अफ ट्याक्सोनोमी ट्याक्सोनोमी भनेको बारेमा यसको बारेमा पनि हामीले हिजो पढेको थियौँ ट्याक्सोनोमी इज द ब्रान्च अफ साइन्स बायोलोजी विच स्टडिज अबाउट आइडेन्टिफिकेसन क्लासिफिकेसन एन्ड नोमन क्लेचर अफ अर्ग्यानिजम भनेर हामीले कुरा गरेको थियौँ कुनै पनि अर्ग्यानिजमलाई पहिला आइडेन्टिफाई गर्ने है त्यसलाई नोमन क्लेचर गर्ने त्यसको नाम दिने है अब त्यो नाम भनेको के त भन्दाखेरि दुईवटा नाम हुन्छ होइन ना? दुईवटा नाम हुन्छ यसमा था और और के बन्दा बन्दा। बन्दा बन्दा। <coughs> के त भन्दाखेरि एउटा जिनस हुन्छ अनि अर्को चाहिँ स्पेसिज भनेर हुन्छ है त्यो नाम दिने प्रोसेसलाई हामी के भन्छौँ त नोमन क्लेचर भनेर भन्छौँ साइन्टिफिक नेममा अनि त्यसपछि क्लासिफिकेसन भनेर भन्छ है त क्लासिफिकेसन भनेको तिनीहरूको सिमिलारिटिज र डिसिमिलारिटिजको आधारमा होइन सिमिलारिटिज र डिसिमिलारिटिजको आधारमा हामीले के गर्ने त भन्दा तिनीहरूलाई छुट्टा छुट्टै है मिलाएर रा राख्ने त्योलाई हामी क्लासिफाई गर्ने भनेर भन्छौँ सबै स्टडी गर्नेलाई टेक्सोमी भनियो अनि फादर अफ टेक्सोनोमी भनेर चाहिँ हामी हामीस लिनियसलाई चिन्यौँ अब अर्को कुरा आयो फादर अफ बाइनोमियल सिस्टम अफ नोमन क्लेसर जसको पनि फादर के हुन्छ भन्दा चार्ल्स के भन्छ क्यारलस लिनियस नै हुन् बाइनोमियल सिस्टम अफ नोमन क्लेसर भनेको चाहिँ के हो त भन्दाखेरि यो साइन्टिफिक नेम दिने भनेर भन्छ नि साइन्टिफिक नेम दिँदाखेरि चाहिँ दुईवटा नामहरू दिनुपर्ने हुन्छ है के के त भन्दाखेरि एउटा जिनस हुन्छ अनि अर्को चाहिँ स्पेसिज हुन्छ जिनसलाई हामी जेनेरिक नेम भनेर भन्छौँ अनि त्यसपछि स्पेसिजलाई हामी स्पेसिफिक नेम भनेर भन्छौँ दुईवटा नामहरू दिने सिस्टमलाई चाहिँ के भन्छ त भन्दाखेरि बाइनोमियल सिस्टम अफ नोमन क्लेचर भनेर भन्छ त्यो बाइनोमियल सिस्टम अफ नोमन क्लेचरको बारेमा पनि कुरा गरेँ मैले अब यसपछि आउँछ अर्को फादर अफ टु किङडम सिस्टम अफ क्लासिफिकेसन भनेर भन्छौँ हामी टु किङडम सिस्टम अफ क्लासिफिकेसन भनेको चाहिँ क्यारलस लिनियस नै हुन् अब सुन है टु किङडम सिस्टम अफ क्लासिफिकेसन भनेको के त भन्दा एउटा यस्तो सिस्टम जसमा होल अर्ग्यानिजमलाई हामी दुईवटा किङडममा डिभाइड गर्छौँ के के त भन्दा एउटा एनिमलिया अनि अर्को चाहिँ प्लान्टी है एनिमलिया र प्लान्टी गरेर दुईवटा किङडममा हामी डिभाइड गर्छौँ सबै अर्ग्यानिजमलाई भने त्यसलाई हामी के भन्छौँ त भन्दा टु किङडम सिस्टम अफ क्लासिफिकेसन भनेर भन्छौँ यो एउटा एकदमै ट्रेडिसनल सिस्टम अफ क्लासिफिकेसन हो ट्रेडिसनल सिस्टम अफ क्लासिफिकेसन जुन कि मोडिफाई हुन जरुरी थियो र मोडिफाई कसले गरे त भन्दा आर एस वाइटेकरले गरे फादर अफ फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन यो फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि होल अर्ग्यानिजमहरूलाई पाँचवटा किङडममा डिभाइड गर्ने त्यो पाँचवटा किङडममा के के आउँछ त सबैभन्दा पहिला आउँछ मोनेरा किङडम मोनेरा भनेर भन्छ है टिपेरै राख तिमीहरूले एक नम्बरमा मोनेरा है यमओ यनइआरए मोनेरा दुई नम्बरमा चाहिँ प्रोटिस्टा पिआरओ टिआइएसटिए प्रोटिस्टा है एमओएनआरए मोनेरा सेकेन्डमा चाहिँ प्रोटिस्टा अनि थर्डमा चाहिँ किङडम माइकोटा माइकोटा यमवाई सिओटिए है एमवाई सिओटिए माइकोटा जसलाई हामी फङ्गी पनि भन्छौँ नेपालीमा फन्जाई पनि भन्छ कतिले होइन किङडम फङ्गी वा किङडम फन्जाई भन्दा नि भयो अझ टेक्निकल्ली भन्ने भने चाहिँ किङडम माइकोटा भनेर भन्छौँ हामी एमवाई सिओटिए माइकोटा एकचोटि फेरि रिपिट गरिदिउँ फर्स्टमा किंगडम मोनेरा किंगडम मोनेरा सेकेन्डमा किंगडम प्रोटिस्टा किंगडम प्रोटिस्टा थर्डमा किङडम माइकोटा जसलाई हामी फङ्गी पनि भनेर भन्छौँ नेपालीमा अझ फन्जाई पनि भनेको सुनिन्छ कहीँ कतै अनि चार नम्बरमा किंगडम प्लान्टी प्लान्टी है पिएलएनटिए प्लान्टी कतिले किङडम एनिमल भनेर लेख्छ क्या तिमीहरूले भन्न खोजेको कुराको सेन्स चाहिँ आउँछ है तर लेख्ने बेलामा किङडम प्लान्ट भनेर हामी लेख्दैनौँ किङडम एनिमल भनेर हामी लेख्दैनौँ कसरी लेख्छौँ त भन्दा किङडम प्लान्टी भन्छौँ है प्लान्टी पिएलएनटिए प्लान्टी भने पाँच नम्बरमा चाहिँ किङडम एनिमलिया एनिमल होइन एनिमलिया है विच किङडम भनेर सोध्यो भने चाहिँ किङडम एनिमल भनेर नभन्ने के भन्ने त किङडम एनिमलिया भनेर भन्ने है त यो जुन फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनमा यसरी पाँचवटा किङडमहरू आए कसले दिएको त यो भन्दाखेरि आर्य छुइटेकर जसलाई हामी फादर अफ फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन भनेर पनि बुझ्छौँ अब यति भइसकेपछि कहीँ कतै आउला त्यो हामी फेरि फर्दर डिस्कस गरौँला अरू अरू फादरहरूको बारेमा पनि आयो भने अब चाहिँ मेनली तिमीहरूलाई सोध्न सकिने भनेको साइन्टिफिक नेमहरू साइन्टिफिक नेम भनेको के त भन्दा वाइ साइन्टिफिक नेम वाज गिभन भन्ने कुरा गरौँ सबैभन्दा पहिला सो कुनै पनि अर्ग्यानिजमहरूको है म यसो गरेँ अब डिस्कस गरौँ त्यसपछि अगाडि बढौँला होइन कुनै पनि अर्ग्यानिजमहरूको के हुने भयो त भन्दाखेरि धेरै नामहरू हुने भयो क्या कमन नेमहरू टन्नै ने हुने भयो हेर है कुनै पनि लोक्यालिटीमा जान्छौँ भने त्यो लोकेलिटीमा जाँदाखेरि एउटै अर्ग्यानिजमको अलग अलग नाम हो फिफ्थ किङडम नेम छ फिफ्थ किङडमको एनिमलिया एनिमल है डिफ्रेन्ट ठाउँमा जान्छौँ भने हामीले एनिमलहरूको चाहिँ वा प्लान्टहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नेमहरू भयो जसले गर्दाखेरि के भयो त भन्दाखेरि एकदमै बुझ्न गाह्रो भयो म एउटा इक्जाम्पल नै दिन्छु है इङ्ग्लिसमा यमएएनजिओ म्याङ्गो म्याङ्गो भन्यो होइन इङ्ग्लिसमा नेपालीमा त्यसलाई आँप भनेर भन्यो है आँप नेपालीमा आँप इन्डियामा जान्छ भने त्यसैलाई आम भन्छ आम भने अब साइन्टिस्टहरू कन्फ्युज भयो कि म्याङ्गो भन्ने कि आँप भन्ने कि आम भन्ने कि है त्यसले गर्दाखेरि साइन्टिस्टहरूले स्टडी गर्नको लागि एउटै अल ओभर वर द वर्ल्ड एउटै नाम दिउँ भनेर है दिए त्यसलाई हामी के भन्छौँ त साइन्टिफिक नेम भनेर भन्छौँ जसको साइन्टिफिक नेम के हो त भन्दाखेरि म्याग्निफेरा इन्डिका है म्याग्निफेरा इन्डिका चाहिँ के हो त आँपको साइन्टिफिक नेम है त यसरी बुझौँ ओके भनेपछि यो नै के थियो त साइन्टिफिक नेम दिनुको मेन रिजन थियो अब साइन्टिफिक नेम दिँदाखेरि हामीले ख्याल गर्नुपर्ने रुलहरू के के हो है रुलहरूको बारेमा बुझौँ त्यो है रुलहरू के के छ त भन्दाखेरि पहिलो रुल तिमीहरूले टिपेर राख त रुल्स एकदमै चाहिने कुरा है रुल्स अफ राइटिङ है रुल्स अफ राइटिङ साइन्टिफिक नेम भनेर भन के के छ है साइन्टिफिक नेमहरू बिर्दाखेरि वा लेख्दाखेरि के के रुलहरू फलो गर्नुपर्छ भन्ने कुरा सबैभन्दा पहिलो रुलमा के भन्छ त है फर्स्ट रुल फर्स्ट रुलले भन्छ साइन्टिफिक नेम होइन सुरुमै इटालीको कुरा आउँदैन अल अर्ग्यानिजम्स मस्ट बी प्रोभाइडेड विथ साइन्टिफिक नेम भनेर भन्छ है अल अर्ग्यानिजम्स मस्ट बी प्रोभाइडेड विथ लेखेरै राख है मस्ट बी प्रोभाइडेड विथ साइन्टिफिक नेम साइन्टिफिक नेम हुनुपर्छ भनेर भन्छ साइन्टिफिक नेममा के हुनुपर्छ त भन्दा साइन्टिफिक नेम सुट कन्सिस्ट के के हुनुपर्छ साइन्टिफिक नेममा जिनस एन्ड स्पेसिस है जिनस हुनुपर्छ स्पेसिस भनेर हुनुपर्छ दुईवटा नाम हुनु पऱ्यो नि त है एउटा जिनस भयो अनि अर्को चाहिँ स्पेसिस भयो अनि यो सबै रुलहरू मैले तिमीहरूलाई किन बताइराखेको छु भन्दा तिमीहरूलाई एमसिक्युजमा झुकाएर यदि एउटै नामलाई दुईचोटि दियो त्यो पनि गर्न सक्छ एउटै नामलाई दुईचोटि दियो तर एउटा चाहिँ मजाले रुल फलो गराएर दियो अनि अर्को चाहिँ रुल फलो नगराकन दियो भने कुन चाहिँ टिक गर्ने त रुल फलो गराएको वाला टिक गर्नुपर्ने हुन्छ तिमीहरूले है यो तिमीहरूले कतिको कन्सेप्ट बुझेको छौ भनेर चेक गर्नको लागि अनि जिनसमा कस्तो हुनुपर्छ जिनस अलवेज स्टार्ट्स विथ क्यापिटल लेटर होइन जिनस अलवेज स्टार्ट विथ क्यापिटल लेटर भनी स्पेसिज कसरी स्टार्ट गर्छ त स्पेसिस अलवेज स्टार्ट विथ स्मल लेटर स्पेसिस चाहिँ letter लेटरबाट स्टार्ट हुनु पर्यो है म धेरै रुलमा जानु है चार पाँचवटा चार पाँचवटा मेन मेन रुलमा मात्रै जान्छु चौथो रुलमा चाहिँ के भन्छ त भन्दा when scientific name is hai when scientific name is and written यदि hath le lekheko ho when scientific name is hand written it should be separately underlined bancha hai separately mm it should be separately underlined hai tara yahi thau ma तर त्यही साइन्टिफिक नेमलाई वेन इट इज प्रिन्टेड अर टाइप टाइप गरेको हो वा प्रिन्ट गरेको हो भने इट सुड बी इटालिक है इट सुड बी इटालिक भनेर भन्छ अब हामीले मैले यहाँ तिमीलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ टाइप गरेको वाला प्रेजेन्ट गर्ने हो होइन टाइप गरेको वाला प्रेजेन्ट गर्दाखेरि चाहिँ इटालिक हुन्छ तिमीहरूले हातले लेखेको हो भने चाहिँ हातले लेखेकोलाई अलग अलग चाहिँ अन्डरलाइन गर्नुपर्ने हुन्छ अब हामी यहाँ साइन्टिफिक नेमतिर जाउँ साइन्टिफिक नेमलाई दुईवटा पार्टमा हामी डिभाइड गर्छौँ यो साइन्टिफिक नेम एनिमलको हो कि प्लान्टको हो भन्ने हिसाबमा है यदि साइन्टिफिक नेम एनिमलको हो भने त्यसलाई हामी जुलोजिकल नेम भनेर भन्छौँ जुलोजिकल नेम र त्यही साइन्टिफिक नेम यदि प्लान्टको हो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त बोटानिकल नेम भनेर भन्छौँ है जुलोजिकल नेम अनि बोटानिकल नेम किनकि जुलोजी र बोटनी भन्ने कुरा त हामीले बुझिसक्यौँ सो तिमीहरूलाई अर्को एमसिकिसमा चाहिँ कन्फ्युज गर्न सक्ने कहाँ कतातिर कन्फ्युज गर्न सक्छ भन्दा द uh, जुलोजिकल नेम अफ दिस इज बोटानिकल नेम अफ दिस इज भन् अब सरले त है कहाँबाट यो जुलोजिकल नेम र बोटनिकल नेम भन्ने आयो सरले त पढाउनु भएको थिएन भन्ने कुरा चाहिँ नसोच्नु तिमीहरूले किनकि जुलोजिकल र बोटनिकल नेम भनेकै ओभरअल केमा आउँछन् त यिनीहरू साइन्टिफिक नेममै आउँछन् है त ल अब हामी यहाँ चाहिँ बोटानिकल नेमको बारेमा कुरा गर्दैनौँ किनकि मैले तिमीहरूलाई यहाँ बोटनी पढाउने होइन आमा जुलोजिस्ट हामी जुलोजी टिचर होइन त्यही भएको हुनाले मैले तिमीहरूलाई चाहिँ जुलोजिकल नेममा फोकस गरेर एनिमलहरूको साइन्टिफिक नेमहरू चाहिँ प्रोभाइड गरिदिन्छु यहाँ केही कमन एनिमलहरूको चाहिँ साइन्टिफिक नेमहरू छन् जुलोजिकल नेम भनेर भनौँ न होइन यो चाहिँ तिमीहरूलाई इन्ट्रान्समा सोध्न सकिन्छ एमसिक आउन सक्छ अब हामी कसरी प्रोनाउन्स गर्ने स्पेलिङ के हो भन्ने कुरा त अलरेडी यहाँ छ होइन रुलको बारेमा पनि कुरा गरौँला फर्दर यो इक्जाम्पलबाट अब हेर है पहिलो रुल फलो भयो कि भएन एउटा इक्जाम्पल लिएँ मैले लिभर फ्ल्युको इक्जाम्पल लिएँ रुल अनुसारले जाउँ है अल अर्ग्यानिजम्स मस्ट बी प्रोभाइडेड विथ साइन्टिफिक नेम भनेको छ भनेपछि यसको साइन्टिफिक नेम छ फ्यासियोला हेपाटिका भनेर भनेको छ साइन्टिफिक नेम भनेपछि फर्स्ट रुल फलो भयो सेकेन्ड रुलले के भनेको छ साइन्टिफिक नेम सुट कन्सिस्ट जिनस एन्ड स्पेसिज भनेर भनेको छ है साइन्टिफिक नेम सुट कन्सिस्ट जिनस एन्ड स्पेसिज अब फ्यासियोला भनेको जिनस हो हेपाटिका भनेको स्पेसिज हो यो पनि फलो भयो थर्डले के भन्छ सुट स्टार्ट विथ क्यापिटल लेटर भनेपछि फ्यासियोलाको यफ जिनिस भनेको फेसियोला हो भनेपछि त्यसको एफ चाहिँ क्यापिटल छ ठिक छ है टक्क त्यो क्यापिटल भयो भने त्यसपछि अर्को चाहिँ स्पेसिज भनेर भन्छ हेपाटिका भनेको चाहिँ स्पेसिज हो त्यो चाहिँ कहाँबाट सुरु भयो त स्मल याचबाट सुरु भयो स्मल याचबाट त्यो पनि फिल फुलफिल भयो अनि फोर्थ रुलमा के भनेको छ हामीले यो त हेन्ड रिटर्न गरेको होइन हामीले यो टाइप गरेको भने टाइप गर्दाखेरि साइन्टिफिक नेम कस्तो हुन्छ सुड बी इटालिक्स भनेर भनेर भनेको छ इटालिक भनेको हल्का टेढो पार्ने हल्का टेडो छ हेर त फ्यासियोला हेपाटिका हल्का टेढो छ भनेपछि अब यसमा हेर है फ्यासियोला हेपाटिका हल्का टेढो छ हल्का टेढो हुँदाखेरि यो चौथो रुल पनि फलो भयो ओके okay, अब हामी बिस्तारै बिस्तारै डिस्कस गर्दै जान्छौँ यहाँ भएको स्पेसिजहरूको बारेमा म डिस्कस गर्दै जान्छु अनि अब एउटा कुरा तिमी मलाई के बताउँछु सुन है यो संसारभरि साइन्टिस्टहरूले लगभग टु मिलियन स्पेसिसको चाहिँ साइन्टिफिक नेम दिइसकेका छन् तिनीहरूको बारेमा चाहिँ स्टडी भइसकेका छन् अबाउट टु मिलियन स्पेसिस त्यसमध्ये वान पोइन्ट फाइभ मिलियन चाहिँ एनिमल हो अनि जिरो पोइन्ट फाइभ है वान पोइन्ट फाइभ मिलियन चाहिँ एनिमलहरूको मात्रै साइन्टिफिक नेम छ जुलोजिकल नेम ओके लिभर फ्लुकबाट सुरु गऱ्यौँ हामीले प्रोनाउन्स गर्न पनि अलिकति गाह्रो छ कि है फ्यासियोला हेपाटिका भनेर भन्छ है म सँगसँगै तिमीहरूले अब म्युटमा भए पनि उता प्रोनाउन्स गर्नु है फ्यासियोला हेपाटिका भनेर भन्छ यो लिभर अर्को आउँछ पोर्क टेपुम यसलाई हामी टिनिया सोलियम भनेर भन्छौँ होइन टिनिया सोलियम एकचोटि फेरि भने मैले टिनिया सोलियम लिभर फ्ल्यु फ्यासियोला हेपाटिका पोर्क टेपुम टिनिया सोलियम अनि कमन राउन्डओम जुका भनेर भन्छौँ हामी यसलाई है, है? जुका तिमीहरूको उसले तिमीहरूले छ छ महिनामा यसै यसैलाई किल गर्नको लागि औषधि खान्छौ एलभेन्डा कमन राउन्ड होम यसको साइन्टिफिक नेम चाहिँ सा एस्काइरिस लुम्ब्रिक्वाइट्स है एस्काइरिस लुम्ब्रिक्वाइट्स वाट आर द रिजन्स फर गिभिङ त्यही त भने मैले साइन्टिफिक नेम दिनुको रिजन भनेको युनिफर्मिटी मेन्टेन गर्नको लागि नाममा सबै ठाउँमा युनिफर्मिटी मेन्टेन भएन त्यही भएर साइन्टिफिक नेम चाहिँ सा दिएको अब कमन राउन्ड होम यसको साइन्टिफिक नेम जुलोजिकल नेम भने पनि भइहाल्छ होइन एसकारिस लुम्ब्रिको इट्स सुन है एसकारिस लुम्ब्रिको अर्थमको केसमा आउँछ है अर्थमको केसमा के आउँछ त भन्दा फेरेटिमा पोस्थुमा भनेर भन्छ फेरेटिमा पोस्थुमा यो चाहिँ अलिकति यसको पुरानो साइन्टिफिक नेम हो र नयाँ साइन्टिफिक नेम चाहिँ है नयाँ साइन्टिफिक नेम चाहिँ मेटाफायर पोस्थुमा मेटाफायर पोस्थुमा अब स्टुडेन्ट अझै यहाँ केमा कन्फ्युज छ भन्दा जिनस र स्पेसिस भनेको के हो सर भनेर सोधेका छन् जिनस र स्पेसिज भनेको दुईवटा नाम हुन् कि एउटा जेनेरिक नेम अर्को चाहिँ स्पेसिफिक नेम है जेनेरिक नेम र स्पेसिफिक नेम यसरी बुझ उस्तै उस्तै स्पेसिसमा राखिन्छ अनि उस्तै उस्तै स्पेसिजलाई चा, चाहिँ एउटै जिनिसमा राखिन्छ कि केही कमन के क्यारेक्टर भएका एनिमललाई एउटै स्पेसिसमा राख्यो पहिला अनि कमन क्यारेक्टर भएको स्पेसिजलाई चाहिँ एउटै जिनिसमा राखिन्छ पहिला सुरुको नाम भनेको चाहिँ जिनस हो पछिको नाम भनेको चाहिँ स्पेसिज हो जस्तो यहाँ फ्यासिओला भने मैले त्यो जिनस हो हेपाटिका भनेको चाहिँ त्यो चाहिँ स्पेसिज हो ओके okay. अर्थमसम्म म आइपुगेको थिएँ अँ अर्थमको जुन नाम याद गरे पनि हुन्छ है जिइएनयुएस जिनस है ओके अर्थमको जुन नाम याद गरे पनि हुन्छ फेरिटीमा पोस्थोमा याद गरे पनि हुन्छ मेटाफायर पोस्तोमा याद गरे पनि हुन्छ है अब अलिकति यसो तिमीहरूलाई इक्जाममा सोद्धाखेरि फेरिटीमा अलिकति ट्रेडिसनल भएको हुनाले मेटाफायर पोस्टमा पनि याद गर्छौ भने दुईवटै नाम याद गर्छौ भने अल अलिक के भन्छ अझ राम्रो होला तिमीहरूको केसमा चाहिँ है तिमीलाई अझ सजिलो होला मा अब लिचको कुरा है लिच भनेको जुका भन्छ नि जुका है लिच भनेको जुका जुका भनेको हामी पाहाडतिर ट्रेकिङहरूमा जाँदाखेरि होइन चुस्छ नि चप्किएर हामीलाई थाहा पनि हुँदैन नि त्योवाला जुकालाई हामी लिच भनेर भन्छौँ होइन लिचको साइन्टिफिक नेम जुलोजिकल नेम भने पनि भयो यसलाई हामी हिरो डिनेरिया ग्रानुलोसा भनेर भन्छौँ है हिरो डिनेरिया साइन्टिफिक नेम भयो अब यो हाउस हाउसफ्लाइ झिङ्गा भने पनि भयो माखा भने पनि भयो यसलाई हामी मस्का डोमेस्टिका भनेर भन्छौँ मस्का डोमेस्टिका है मस्का डोमेस्टिका ठिक छ ओके त्यसपछि कक्रोचको बारेमा हेरौँ कक्रोचलाई हामी के भन्छौँ पेरि प्लानेटा अमेरिकाना भनेर भन्छौँ कक्रोचलाई पेरि प्लानेटा अमेरिकाना हनबी यसलाई चाहिँ यो नेपालमा यसको तिनवटा भेराइटी छ मैले एउटा मात्रै साइन्टिफिक नेम एपिस इन्डिका भनेर दिएको छु अरू पनि छन् एपिस डोरसाटा भन्ने पनि छ एपिस मेलिफेरा भन्ने पनि छ एउटा नाम याद गर्छौ भने काफी छ तिमीहरूलाई एपिस इन्डिका भनेर भन्छ अनि त्यसपछि सुन है क्र्याबको केसमा मैले एउटा मात्रै नाम लेखेको छु यो स्टुडेन्टले धेरै सोधेँ मलाई सर क्र्याबमा क्यान्सर मात्रै छ अर्को यसको स्पिसिस खोइ त भन्ने कुरा सुन है यसको हेर जिनस र स्पेसिज हामीले कुन बेलामा लेख्छौँ भन्दा जब दुइटैलाई फोकस गर्नुपर्ने हुन्छ भने हामीले जिनस र स्पेसिस भनेर लेख्छौँ यदि कसैको स्पेसिस धेरै छ हामीले जिनसलाई मात्रै फोकस गर्छौँ भने जिनस मात्र लेख्दा पनि हुन्छ त्यसको लागि क्र्याबको साइन्टिफिक नेम क्यान्सर मात्र लेख्छौँ भने पनि ओके तर क्यान्सर नलेखेर यसको स्पेसलिस टन्नै छ टन्नै स्पेसिसलाई म चाहिँ फोकस गर्दिनँ भने क्र्याब लेखेर लास्टमा के भन्छ क्यान्सर लेखिसकेपछि त्यसको पछाडि यस पिपी याद गर है सिएएनसिआर -E क्यान्सर लेख्छौ त्यसपछि यसपिपी अनि डट यस, यस लेख्छौ पिपी लेख्छौ डट लेख्छौ त्यसलाई पनि अन्डरलाइन गर्छौ है तिमीले लेख्ने बेलामा चाहिँ है त्यो पनि लेख्न सकिन्छ त्यसलाई हामी क्यान्सर स्पेसिस भनेर भन्छौँ यदि हामीले जिनसलाई मात्रै फोकस गर्छौँ भने मात्र फोकस गर्दाखेरि स्पेसिस लेख्नै पर्छ सा भन्ने छैन जिनस मात्र लेख्दा पनि काफी हुन्छ धेरै धेरैजसो बुकमा हेर क्यान्सरको तिमीहरूले क्यान्सर क्रापको साइन्टिफिक नेममा क्यान्सर मात्र देखिराखेका हुन्छौ अब यसको स्पेसिस नै नहुने भन्ने होइन कुन चाहिँ स्पेसिसलाई फोकस गर्ने स्पेसिस टन्नै छन् त्यसले गर्दाखेरि हामीले जिनसलाई मात्र अहिले फोकस गरेका छौँ त्यो जिनस भनेको क्रापको क्यान्सर हो यसरी मात्र बुझ्नु है जिनस मात्र जहाँ दिएको हुन्छ त्यहाँ जिनसलाई बढी फोकस गरे हो स्पेसिस खास इम्पोर्टेन्ट छैन भन्न खोजा हो, हो त्यहाँ चाहिँ अब सिल्क मोथ रेशम किरा भनेर भन्छ यसलाई चाहिँ रेशम किरा यसको साइन्टिफिक नेम चाहिँ बम्बिक्स मोरी कहीँ कतै मैले बम्बिक्स सिभा लेखेको पनि पाएको छु अनि अर्को भेराइटी पनि हुन्छ एटाकस रिसिनी भनेर हुन्छ भेराइटी त्यो रेशम किरा तिमीले क्लास टेनमा हो कि नाइनमा पनि पढ्यो होला सायद होइन ओके तिमीहरूले कपीमा इटालिक लेख्यो भने रङ हुन्छ कपीमा इटालिक लेख्ने होइन है कपीमा चाहिँ अन्डरलाइन गर्ने हो सिल्क वम होइन र भनेर सोधेको छौ सिल्क वम भन्नु र सिल्क मोथ भन्नु एउटै हो वम भनेको किरा किरा पछिबाट गएर एडल्टमा कन्भर्ट हुने हो त्यो एडल्ट भनेको मोथ हो है लार्वा तिमीहरूले तिमीले भनेको सिल्क वम भनेको त्यो लार्वा हो अनि मैले भनेको सिल्क मोथ भनेको त्यो चाहिँ एडल्ट हो त्यो लार्वा र एडल्टको साइन्टिफिक नेम एउटै हुन्छ सिल्क होम भने नि सिल्क मोथ भने पनि अब फ्रक यो चाहिँ बुल फ्रग है बुल फ्रग सिल्क मोथसम्म भने मैले अनि फ्रकको कुरा गरेँ यसलाई हामी कमन बुल फ्रक भनेर भन्छौँ है अझ भन्यो भने इन्डियन कमन बुल फ्रक भनेर भन्छौँ इन्डियामा सबैभन्दा पहिला पत्ता लगाएको भएर यसको साइन्टिफिक नेम चाहिँ सजिलै थियो तिमीले अहिलेसम्म पढेको राना टिग्रीना राना टिग्रीना गर्दै पढिरहेको थियौ अब साइन्टिस्टहरूलाई धेरै सजिलो लाग्यो क्या खोइ यो नाम अर्को नयाँ नाम दिएछन् गाह्रो नाम होप्लो बट्राकस टिग्रिनस भनेर भन्छ यसलाई होप्लो बट्राकस टिग्रिन हुन्छ एपिस मात्र लेख्दा पनि हुन्छ है तर तिमीहरूले लेख्ने होइन नि यहाँ त अहिले एमसी क्युजमा आउँछ क्वेसन अनि त्यतिखेर एमसी क्युजमा आउँदाखेरि एपिस मात्र भनेर भन्छ भने टिक लगाउँदा हुन्छ है त ओके राणा टिग्रिना अलिकति ट्रेडिसनल थियो जुलोजिकल नेम अनि यो चाहिँ अहिले केमा कन्भर्ट भएको छ त होप्लो भट्राकस टिग्रिनस यसको पनि दुइटै नाम याद गर्छौ भने मलाई सजिलो है होप्लो भट्राकस टिग्रिनस अब टोड टोड र फ्रगमा के फरक त भन्दा फ्रग सानो साइजको हुन्छ पानीमा बस्छ टोड चाहिँ ठुलो साइजको हुन्छ धेरै जमिनतिर पाउँछ कि रफ स्किन हुन्छ टोडको है यसलाई हामी यसको साइन्टिफिक मेलानोस टिकटस भनेर भन्छौँ बुफो मेलानोस टिकस हुन्छ हिब्युमा एपिस मात्र लेख्दा पनि हुन्छ बुफो मेलानोस टिक है यो चाहिँ टोटको साइन्टिफिक नेम अर्को आयो ट्री फ्रग अर्को मलाई अगाडि पनि सोधेको थियो एकजना स्टुडेन्टले सर ट्री फ्रगको साइन्टिफिक नेम के हो भनेर भनेको थियो हाइला स्पेसिज हाइला हाइला या स्पेसिज है त अर्को पनि छ ऱ्याको पनि भन्छ है ऱ्याकोफोरस पनि भन्छ हाइला पनि भन्छ ओके वाल लिजर्ड वाल लिजाड भनेको कहीँ कतै छिप्किनी भनेर भन्छ होइन त्यो छिपकली के के भन्ने वर्डहरू आउँछ है हिन्दीमा पनि हाम्रो यो भित्ताहरूमा रुमभित्र पाउने लिजर्ड हो यो वाल लिजाड यसको जुलोजिकल नेम चाहिँ हेमिडक्टाइलस फ्ल्याबिब्रिटिस माउसुली पनि भन्छ हेमिडक्टाइलस फ्ल्याबिब्रिटिस है हेमिडक्टाइलस फ्ल्याबिब्रिटिस कोब्रा हेर त नाजा नाजा यो त सायद तिमीहरूलाई थाहा पनि थियो कि धेरै यसोलाई थाहा पनि हुन्छ कोब्रा गोमन साप भनेर भन्छौँ है हामी यसलाई नाजा नाजा यसको जुलोजिकल नै भने अब आउँछ पिजन यो चाहिँ हाम्रो रक पिजन भनेर भन्छ है रक पिजन भनेको यो रु के भन्छ चट्टानहरूमा ढुला ढुङ्गाहरूमा बस्ने घरहरूमा बस्ने होइन कोलुम्बा लिबिया यो चाहिँ रक पिजन भनेर भन्छौँ हामी अनि यसपछि योभन्दा धेरै दिएको छैन सायद मैले यही हो लास्ट स्लाइड नै यही राखेको छु तिमीलाई है ल राइनो है राइनोसिरस युनिकर्निस भनेर भन्छ है राइनोसिरस युनिकर्निस ह्युमनको होमोसेपियन्स होमोसेपियन्स भनेर भन्छ ह्युमनको चाहिँ अझ राम्ररी भनियो भने होमो सेपियन्स सेपियन्स भन्छ है त्यति डिटेलमा चाहिँ किन जान्छौ तिमीहरू जस्ट अहिले होमो सेपियन्स मात्रै बुझ न भर्खर त एसी गरेर आएका छौ तिमीहरू है धेरै डिटेलमा नज अघे राइनो एक सिँगे गैँडा है एक सिँगे गैडा यो एसियामा पाउने गैँडाहरू राइनोसिर एउटा एउटा मात्र सिङ भएको यदि दुई सिँगे गैँडा पनि छ नि होइन दुई सिँगे गैँडा अफ्रि के भन्छ अमेरिकाहरूतिर सायद अफ्रिकाहरूतिर पाउने होइन राइनोसिरस युनिकर्निस भनेको चाहिँ एक सिँगै गैडा भयो राइनोसिरस बाइकर्निस भनेको चाहिँ दुई सिँगै गैडा हो है ख्याल गर्नु ब्याट ओके ब्याट ब्याटको चाहिँ राइनोलोफस स्पेसिस है यसरी स्पेसिस लेख्न सकिन्छ के यसपिपी होइन क्यापिटल गर्दा पनि हुन्छ स्मल गर्दा पनि हुन्छ तर मेन चाहिँ क्यापिटलै लेखिराखेको मैले देखिरहेको हुन्छु धेरै ठाउँमा यसपिपी अगाडि पनि क्यान्सर भनेर आएको थियो नि क्यान्सरको पछाडि यसपिपी लेखेर डट दिन सक्छौ तिमीहरूले है त्यो भनेको स्पेसिज भनेको हो कि यो स्पेसिस लेख्या हो त्यो जिनसलाई मात्रै फोकस गरेको हो स्पेसिसलाई फोकस गरेको होइन एसपिपी भनेको कुनै साइन्टिफिक नेम होइन राइनोलोफस स्पेसिस भन्न खोज्या हो है ओके अब एलिफेन्टको साइन्टिफिक नेम चाहिँ एलिफस म्याक्सिमस भनेर भन्छ राइनो राइनोको राइनोसिरस युनिकर्निस एसपिपीलाई चाहिँ इटालिक गरिँदैन एसपिपीलाई इटालिक गरिँदैन एसपिपी मिन्स स्पेसिज भनेको स्पेसिज यसलाई प्रोनाउन्स गर्ने तरिका स्पेसिज भनेर प्रोनाउन्स गर्ने तरिका हो है यसलाई इटालिक चाहिँ गरिँदैन यत्तिकै नन इटालिकमै राखिन्छ एसपिपीलाई त्यही भएर बेटर तिमीहरूले एसपिपी नलेखेको पनि ठिक छ कि नलेख्दा पनि हुन्छ जस्ट राइनोलोफस मात्र याद गर न एलिफेन्टको एलिफस म्याक्स टाइगरको पेन्थेरा टिग्रिस पेन्थेरा टिग्रिस लायनको पेन्थेरा लियो है पेन्थेरा लियो लेपडको लियो लियो है लियोपडको पेन्थेरा पाडस लियोपड पनि धेरै भेराइटीका छन् होइन अन्सिया अन्सिया पनि भन्छ पेन्थेरा अन्सिया पनि भन्छ है नेभोफिलिस अनि पनि भन्छ है धेरै छन् साइन्टिफिक नेमहरू त्यसमध्ये एउटा चाहिँ पेन्थेरा पाडस मैले नाम राखिदिएँ ह्युमन लाउस हाम्रो आजकल त पाउँदैन तर फोहोरी ठाउँमा अझै पनि होइन मान्छे धेरै फोहोर छ भने टाउकोमा जुम्रा पर्छ नि होइन टाउकोमा पर्ने जुम्रा मान्छेको है पेडिकुलस ह्युमानस यो भनेको मान्छेको टाउकोमा पर्ने जुम्रा पेडिकुलस ह्युमानस जेलिफिस यसको जुलोजिकल नेम चाहिँ औरेलिया है औरेलिया भनेर चिन्छौँ हामी जेलिफिस अनि कमन स्टारफिस स्टारफिस तिमीहरूलाई यो भनेको इलेभेनमा गएर प्र्याक्टिकलमा पढ्नुपर्नेहरू पनि राखिदिएको छु क्या मैले साइन्टिफिक नेमहरू स्टारफिस यसलाई हामी एस्टेरियस भनेर भन्छौँ एस्टेरियस है कोब्राको स्पेसिज र जिनस दुवैमा नाजा नाजा हुनसक्छ हुनसक्छ है जिनसससँगै नाम मिल्ने स्पेसिसको नाम पनि हुनसक्छ नाजा नाजा हुनसक्छ है त्यस्तै अरू पनि छ नि था, त ऱ्याटको पनि छ नि ऱ्याटको मैले यहाँ नलेखिदिएको नेबुलोसा पाडो भेलिस नेबुलोसा भनेको पनि नै हो क्या लियो पाड नै हो त्यो क्लाउडेड लियोपाड हो अलग अलग लियोपाडहरूको है अब हेर है जिनस र स्पेसिसमा दुवैमा एउटै नाम हुन सक्ने कन्डिसन भनेको यदि लगभग त्यो जिनसससँग धेरैभन्दा धेरै क्यारेक्टर मिलेको छ भने एउटै नाम दिन मिल्यो जस्तो मैले एउटा के को दिएँ त भन्दाखेरि नाजा नाजा कोब्राको दिएँ भने अर्को उसको पनि हुनसक्छ मुसाको ऱ्याटस ऱ्याटस हुन्छ ऱ्याटस ऱ्याटस हुन्छ मुसाको अनि त्यसपछि पिज ऊ प्यारोटको पनि छ सिट्टा किउला सिट्टा किउला किउला सिट्टा सिट्टा किउला त्यो प्यारोटको पनि आउँछ है जिनास र स्पेसिसमा एउटै नाम हुनसक्ने कन्डिसन छ एसपिपी भनेको स्पेसिज भने हो त्यसलाई फोकस नगर्दा हुन्छ एसपिपी मात्र एसपिपीलाई चाहिँ स्पेसिज भनेर पढिन्छ त्यही हो कुरो है स्टारफिसको कुरो आयो एस्टेरियस स्पेसिज अनि त्यसपछि चाहिँ मङ्की हेर है मङ्की चाहिँ हाम्रोतिर पाउने यो रेसस मङ्की होइन यसलाई चाहिँ हामी के भन्छौँ त मकाका मुलाटा भनेर भन्छौँ है मकाका मुलाटा मकाका मुलाटा रेसस मङ्की हो हाम्रोतिर पाउने अनि स्लिपर एनिमल क्युल तिमीहरूले क्लास इलेभेनमा पढ्नुपर्छ यसको बारेमा प्यारामेसियम कौडाटम है प्यारामेसियम कौडाटम कुनै पनि दुईवटा एनिमलको एउटै साइन्टिफिक नेम हुँदै हुँदैन त्यही भएर त साइन्टिफिक नेम दिएको साइन्टिफिक नेम मस्ट बी युनिक मस्ट बी युनिक है ओके अनि त्यसपछि स्लिपर एनिमल क्युल भनेको प्यारामिसियम कौडाटम यो इलेभेनमा पनि पढ्छौ अनि साइड पनि पढ्छौँ इलेभेनमा है प्लाज्मोडियम भाइबेक्स है प्लाज्मोडियम भाइबेक्स मैले त्यही त छु मलेरियल प्यारासाइट भनेको प्लाज्मोडियम भाइबेक्स है प्लाज्मोडि यसको पनि चारवटा हुन्छ है फेरि ख्याल गर्नु प्लाज यो इलेभेनमा गएपछि डिटेलमा पढ्छौँ प्लाज्मोडियम भाइबेक्स भन्छ प्लाज्मोडियम ओभेल भन्छ प्लाज्मोडियम फेल्सिप्यारम भन्छ प्लाज्मोडियम मलेरी भनेर भन्छ एउटा मात्र अहिले यहाँ नाम याद गर्दा हुन्छ यो चाहिँ कमन भयो प्लाज्मोडियम भाइबेक्स अनि हाइड्राको साइन्टिफिक नेम हाइड्रा नै हो हाइड्रा हाइड्रास्पेसिस होइन प्राउन यो पनि पढ्नुपर्ने हुन्छ तिमीले पालायमोन सोनी भनेर भन्छ यसलाई हामी नेपालीमा झिँगे माछा भनेर भन्छौँ झिँगे माछा होइन पालायमोन सोनी यो चाहिँ यसको जुलोजिकल नेम भयो ग्रिन टटल है समुद्रमा पाउँछ टटल भन्ने कुरा चाहिँ फेरि एउटा है स्टुडेन्टहरूमा कन्फ्युजन मैले कहाँ देखेको छु भन्दा टटल र टोटोइजमा फरक छुट्याउने गाह्रो पान्छन् कि तिनीहरूले तिमीले दुईवटा नाम सुनेको होला एउटा टटल भनेर सुनेको सुनेछौ है दुइटै कछुवा हो नि फेरि टर्टल भनेको पनि कछुवा नै हो अनि टोटोइज भन्छ अर्को चाहिँ है टोटोइज भनेको पनि कछुवा नै हो अब यो दुईवटामा फरक के त टटल भनेको समुद्रमा पाउने टोटोइज भनेको बढी जमिनतिर बस्ने जमिनतिर बस् अनि टटलहरूको साइज चाहिँ ठुलो हुन्छ ठुलो साइजको हुन्छ टटलहरू अनि टोटोइजको साइज चाहिँ सानो हुन्छ तिनवटा म मेन डिफ्रेन्स भन्छु है तिनवटा मेन डिफ्रेन्स एउटा मैले के भने टटलहरू समुद्रमा बस्छ टोटोइज चाहिँ जमिनमा बस्छ मेन्ली हाम्रोतिर नि पाउँछ कि हाम्रोतिर पाउने कछु भनेको टर्टल होइन त्यो टोटोइज हो यसरी बुझ्नु अनि अर्को चाहिँ के त भन्दाखेरि साइजको कुरा गरेँ मैले टटलहरूको साइज ठुलो हुन्छ लार्ज साइजको हुन्छ टोटोइज है सानो सानो हुन्छ अनि अर्को चाहिँ टटलहरूको केसमा प्याडल हुन्छ क्या तिनीहरूको खुट्टामा औँला हुँदैन फ्लिपरहरू हुन्छ फ्लिपर हुन्छ है त्यो के भन्छ पौडिनको लागि के फ्लिपरहरू हुन्छ भने यो टोटो केसमा चाहिँ खुट्टामा औँलाहरू हुन्छ डिजिट्सहरू हुन्छ है डिजिट्सहरू हुन्छ हामी कुरा गरौँला कुरा गरौँला यति सकाउँ त्यसपछि हामी जाउँलाई है बटरफ्लाई भनेर भन्छ बटरफ्लाई भनेको चाहिँ पाइरिस स्पेसिस है पाइरिस स्पेसिस अनि स्क्वायरल भनेको लोखर के त फ्युनाम्बुलस स्पेसिस भनेर भन्छौँ हामी फ्युनाम्बुलस स्पेसिस त्यसपछि गार्डन लिजार्ड है गार्डन लिजार्ड भनेको चाहिँ क्यालोर्स भर्सी कोलर भनेर भन्छौँ हामी क्यालोर्स भर्सी कोलर क्यालोट्स भर्सी कोलर यो चाहिँ को। गार्डन लिजार्ड भनेको फेरि कस्तो त भन्दा एउटा माउसुली भन्यो घरमा पाउने अर्को चाहिँ बारीहरू पनि बारीतिर मजाले दौडिराखेको हुन्छ नि ठुलो अलि ठुलो साइजको हुन्छ क्या त्यो स्किन भएको होला होइन क्यालोर्स भर्सी कोलर भनेर भन्छ त्यसलाई चाहिँ ल थ्याङ्क यू